नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। घुस लेनदेनको मोलमोलाई विषयमा काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालामाथि छानबिन गर्न समिति गठन। न्याय परिषद बैठकले दियो 45 दिनको समय। नागरिकता विधेयक अगाडि बढाउने विषयमा सत्ता गठबन्धनमा सहमति। नागरिकता विधेयक सदनमा लैजाने निर्णय। काठमाडौँमा थप 4 जनामा हैजा पुष्टि। प्रकोप फैलिने जोखिम। फोहोरका कारण खानेपानी प्रदूषित भई हैजा फैलिरहेको प्रारम्भिक अनुमान। भोलिदेखि 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइँदै देशभरि 39 लाख बालबालिकालाई खोप लगाइने। आयात घटाउने सरकारी नीति रहे पनि त्यसको ग्राफ भने अझै उकालोतर्फ। विदेशी विनिमय संस्कृतिमा परेको दबाव कायम। अफगानिस्तानमा भूकम्पबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। 1500 भन्दा बढी घाइते। उद्धार तथा राहतको कार्य जारी। र मलेसियामा जारी एसीसी महिला T20 क्रिकेट च्याम्पियनशिपको सेमिफाइनल समीकरण पूरा। नेपालले फाइनल प्रवेशका लागि यूएईसँग प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच घुस लेनदेन मोलमोलाई सम्बन्धी टेलिफोन संवादबारे छानबिन गर्न न्याय परिषदले समिति गठन गरेको छ। न्याय परिषदको आकस्मिक बैठकले परिषद सदस्य रामप्रसाद श्रेष्ठको अध्यक्षतामा समिति गठन गरेको हो। निर्णय लिन परिषदको कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अध्यक्षतामा बैठक बसेको थियो। छानबिन समितिलाई 45 दिनको म्याद दिएको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रवक्ता कार्कीले न्याय परिषद ऐनको दफा 19 अनुसार छानबिन समिति गठन गरिएको, ऐनको दफा 20 ले दिएको अधिकार अनुसार छानबिन, बकपत्र, बयान लिने लगायतको सम्पूर्ण तवरले छानबिन गरी प्रतिवेदन पेश गर्ने बताउनुभयो। यो समितिले कार्य प्रारम्भ गरेको 45 दिनभित्रमा आफ्नो कार्य सकेर प्रतिवेदन न्याय परिषदमा पेश गर्नुपर्ने अथोरिटी दिएको छ र उसलाई काम गर्दाखेरि चाहिँ जाँचबुझ ऐन 2026 ले दिएको अधिकार र न्याय परिषद ऐन 2073 ले दिएको अधिकार को चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। भोलिदेखि उहाँले मुद्दा हेर्नुहुन्छ कार्य अब उहाँले कार्यमा रोकआउट हुन्छ। कार्य गर्नलाई दिइँदैन भनेर ऐनले नै त्यही भन्छ, कार्यमा वञ्चित गर्ने भन्छ कार्य सम्पादन गर्नका लागि। त्यसो भएको हुनाले निलम्बनै भन्ने शब्द छैन। अहिले जाँचबुझै हो यो सन्दर्भमा र जाँचबुझको अवधिभरि अब उहाँले मुद्दा हेर्नबाट वञ्चित गरिन्छ। समिति गठनको सूचना राजपत्रमा प्रकाशित भएसँगै न्यायाधीश कोइराला स्वतः निलम्बनमा पर्नु भएको छ। अर्कोतर्फ अधिवक्ता रुद्र पोखरेलमाथि कारवाही गर्न बार काउन्सिलको पनि बैठक बोलाइएको छ। हाउसिङ व्यवसायी इक्षाराज तामाङको अर्बौं रुपैयाँ ठगी मुद्दामा तामाङलाई रिहा गराउने विषयमा न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीच भएको मोलमोलाइको अडियो क्लिप सार्वजनिक भएपछि छानबिन प्रक्रिया अघि बढाइएको हो। नागरिकता विधेयक अगाडि बढाउने विषयमा सत्ता गठबन्धनमा सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले नागरिकता विधेयक अगाडि बढाउने निर्णय गरेको हो। नागरिकता सम्बन्धी कानून नहुँदा धेरै नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित हुनु परेको र नागरिकता नपाउँदा थप समस्या समेत सिर्जना गरेको भन्दै गठबन्धनको बैठकले नागरिकता विधेयक सदनमा लैजाने निर्णय गरेको। बैठकपछि सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। मूल रूपले आज सम्माननीय प्रधानमन्त्रीजीले नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रस्ताव गर्नुभएको छ र अहिले हाम्रो समाजमा बुवा नागरिक, आमा नागरिक तर उनका सन्तानहरू नागरिकता विहीन भइराखेको अवस्था छ। यसलाई अन्त गर्नका निमित्त अग्रसरता लिनका निमित्त आज निर्णय भएको छ। त्यस्तै गरेर शान्ति प्रक्रियालाई चाँडै नै एउटा निष्कर्षमा पुर्याउनका निमित्त
छलफल केन्द्रित भएको छ। त्यसमा कानुन मन्त्रीले शान्ति प्रक्रियाको बारेमा अहिलेसम्म भएको विवरणहरूको बारेमा यो बैठकमा उहाँले प्रगति र के परिस्थिति छ त्यसको चाहिँ उहाँले आफ्नो प्रतिवेदन समीक्षाका साथ प्रस्तुत गर्नुभएको छ। नागरिकता विधेयक सर्वदलीय सहमति साथ पारित गराउन सहयोगका लागि केही दिन अघि मात्र सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि आग्रह गरेको थियो। काठमाडौँमा केही दिन यता हैजाका बिरामी फेला परेका छन् र भित्रभित्रै हैजा फैलिएको आशंका गरिएको छ। विभिन्न स्थानमा 4 जनामा हैजा पुष्टि भएको आजको समाचार हो। ती चारैजनाको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले उपचार भइरहेको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख वसन्त अधिकारीले अहिलेसम्म 4 जनामा हैजा पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार बागबजारमा 2, भोटेबहाल र दिल्ली बजारमा 1-1 जनामा हैजा पुष्टि भएको छ। विगतमा काठमाडौँमा लामो समयसम्म फोहोर नउठेका कारणले पनि हैजाको प्रकोप बढेको हुन सक्ने स्वास्थ्य अधिकारीले अनुमान गरेका छन्। उहाँले हैजा पुष्टि भएका ठाउँमा थप खोजी र लक्षण भएका हैजाका बिरामी खोजी भइरहेको बताउनुभयो। बागबजारका 2 जना 18 र 23 वर्षीय युवतीमा यही असार 5 गते र भोटेबहाल र दिल्ली बजारका 1-1 जनामा हिजो हैजा देखिएको हो। जिल्ला स्वास्थ्य कार्यालयले हैजा देखिएका ती व्यक्तिमा के कारणले हैजा भएको भन्ने पत्ता लगाउनका लागि जनस्वास्थ्य अधिकृत रामकृष्ण फुयालको संयोजकत्वमा 5 सदस्यीय समिति पनि गठन गरेको छ। महामारी रोकथाम तथा नियन्त्रण फोकल पर्सन समेत रहनुभएका फुयालले फोहोरको प्रकोप बढेर खानेपानीमा प्रदूषण हुन गई हैजा रोग फैलिन पुगेको बताउनुभयो। उहाँले बागबजारको पानीका 3वटा नमुना सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार एउटा धारा, हैजा भएका व्यक्तिले प्रयोग गरेको जार र ट्युबवेलको पानीको नमुना परीक्षण गरिएको छ। पानीको कारणले हैजा भएको आफूले शङ्का गरे पनि परीक्षणको रिपोर्ट नआइकन केही भन्न नसकिने उहाँको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले कसैलाई नाफा हुने नियतले नभई कानुन र नीतिगत रूपमा नै पेट्रोलियम पदार्थको मूल्य निर्धारण गरी बिक्री वितरण गरिएको बताउनु भएको छ। उहाँले बिक्री वितरण भइरहेको अवस्थामा पेट्रोलियम बिक्री गरे पश्चात मूल्य बढ्ने गरेको भनाइमा कुनै सत्यता नभएको पनि दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सदनलाई जानकारी गराउँदै 2071 सालदेखि नै अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलियम पदार्थको मूल्य बढेर प्राप्त हुँदा नेपालमा पनि बढाउने र घटाउने प्रक्रिया सुरु भएको उल्लेख गर्नुभयो। पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विशिष्ट ऊर्जा सङ्कटका कारण नेपाल ओयल निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर नै आइरहेको उहाँले चर्चा गर्नुभयो। मन्त्री बडुले प्रशोधित पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिरहेको अवस्थामा निगमले आफू हाल घाटामा रही कारोबार गरिरहेको बाध्यात्मक अवस्थाबारे पनि सदनलाई जानकारी गराउनुभयो। सांसदहरूले पेट्रोल पम्पहरूसँगको मिलेमतोमा पहिले बिक्री गर्ने र त्यसपछि मूल्य बढाउने काम भएको भन्ने प्रश्न सोधेका सन्दर्भमा मन्त्री बडुले यो स्पष्टीकरण दिनुभएको हो। डिजेल मटेरियलको रु 192 र हवाई इन्धनको रु 185 नयाँ खुद्रा मूल्य कायम गरिएको हो। समाचार क्रम जारी छ, केही बेर विश्राम। अब बाँकी समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको कार्यकाल यही वर्ष सकिँदैछ, तर लामो समयदेखि प्रतिनिधि सभा उपसभामुख पद खाली छ। त्यसैगरी राष्ट्रिय सभामा उपाध्यक्ष पद पनि खाली छ। उपसभामुख र उपाध्यक्ष पद मात्र होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभाका कतिपय समितिका सभापतिहरूको पद पनि रिक्त नै छ। संसदका महत्त्वपूर्ण पदहरू नै रिक्त हुँदा यसलाई पूर्णता दिने विषयमा ठोस पहल हुन सकेको छैन। प्रतिनिधि सभाको उपसभामुख पद झण्डै 2.5 वर्षदेखि रिक्त छ भने राष्ट्रिय सभा गत 20 फागुनदेखि उपाध्यक्षविहीन छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गत केही समितिका सभापति पद पनि रिक्त छन्, तर यी सबै रिक्तता र पदपूर्तिमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सरकार, प्रमुख प्रतिपक्षी दल लगायतको ध्यान जान नसक्दा पदाधिकारी विहीन भएको हो।
पद पूर्तिका लागि सत्ता गठबन्धन दलहरूबीच छलफल भए पनि टुङ्गो भने लाग्न सकेको छैन। छिटोभन्दा छिटो परिपूर्ति गर्ने भनेर पनि छलफल अगाडि बढिराखेको छ। त्यही भएर समग्रमा यी विषयवस्तुहरू के हो भने संविधानलाई कार्यान्वयनसँग जोडिएको विषयवस्तु पनि हो, संवैधानिक परिषदको पूर्णतासँग पनि जोडियो र यसले संविधान कार्यान्वयनको लागि गर्नुपर्ने जिम्मेवारीसँग पनि जोडिएको छ। त्यही भएर यी सबै विषयहरूमा अहिलेको गठबन्धन दलको बिचमा छलफल अगाडि बढिसकेको छ। तत्कालीन उपसभामुख शिवमायत महाम्पेले 2076 माघमा राजीनामा दिएपछि प्रतिनिधि सभामा उपसभामुख पद खाली छ। त्यस्तै राष्ट्रिय सभा उपाध्यक्ष शशिकला दाहालले पनि फागुन 20 गते 4 वर्ष कार्यकाल सकेपछि उपाध्यक्ष पद खाली छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। अहिले दुवैमा पुरुष प्रमुख भएकाले उपसभामुख र उपाध्यक्ष पदमा स्वतः महिला राखिनुपर्ने हुन्छ। त्यति मात्र होइन, प्रमुख र उपप्रमुख फरक दलको पनि हुनुपर्नेछ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठ सरकारमा सहभागी हुनुभएपछि सो पद रिक्त छ। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र विधायन व्यवस्थापन समितिको सभापति पनि राष्ट्रिय सभामा उहाँहरूको कार्यकाल सकिएपछि खाली भएको छ। राष्ट्रिय सभा जस्तो विषयहरू र प्रतिनिधि सभा जहाँ विपक्षी दलको पनि उपस्थिति रहेको छ र भोलिको लागि विपक्षी दलहरूले पनि यी प्रश्नहरूलाई उठाउन नपाउन्, सदनको ध्यान आकर्षण पनि गर्नको लागि गर्नु पूर्व नै अहिले सत्तारूढ दलहरूको बिचमा यो विषय जुन तपाईँले उठाइराख्नु भएको छ यसलाई छिटोभन्दा छिटो पूर्णता दिने र मलाई लाग्छ अब आउने हप्ता नै यो विषयमा घनीभूत छलफल हुन्छ र यसको कामहरू अगाडि बढ्छ। लामो समयदेखि उपसभामुख पद रिक्त हुँदा संवैधानिक परिषदले पनि पूर्णता पाउन सकेको छैन। राजनैतिक दलको खिचातानीका कारण उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष र संसदीय समितिको महत्त्वपूर्ण पद खाली हुँदा संघीय संसदको काम कारबाहीमा प्रभाव परेको संसद सचिवालयले जनाएको छ। क्यामेरामा बेनिता रिजालका साथ सन्तोष ठटाल, नेपाल टेलिभिजन। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिका सदस्यहरूले बलात्कारको घटनामा संलग्न दोषीलाई कारबाही गर्न कानूनको दायरालाई फराकिलो बनाउन माग गर्नुभएको छ। आज सिंहदरबारमा भएको बैठकमा सहभागी सांसदहरूले जाहेरी दिने हदम्यादलाई बढाउनुपर्ने र दोषीलाई कडा सजाय दिनुपर्ने माग गर्नुभयो। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनाको दोषीलाई अहिलेको भन्दा कडा सजायको व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको थियो। छलफलमा समिति सदस्य पुष्पा भूषाल, पूर्णा कुमारी सुवेदी, रेखा शर्मा, अमृता थापा, डिला संग्रौला, सपत रावल लगायतले यौन हिंसाको सुनवाई गर्न द्रुत न्याय प्रणाली बनाउन समिति सक्रिय हुनुपर्ने बताउनु भएको थियो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले वैकल्पिक ऊर्जाबारे विषय विज्ञ र सरोकारवालाहरूसँगको छलफलपछि समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई समितिमा उपलब्ध गराउन निर्देशन दिन्छ। ज्येष्ठ सदस्यको हैसियतले समितिको सभापतित्व गर्नुभएका वामदेव गौतमले सीमावर्ती भारतीय बजारमा इन्धनको तस्करी भइरहेको भन्ने सम्बन्धमा जनगुनासो आएकोले सोबारे तत्काल अध्ययन र छानबिन गर्न नेपाल ओयल निगमलाई निर्देशन दिनुभयो। बैठकमा नेपाल ओयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुकमा पनि यसको असर परेकोले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर हुनुपर्ने बताउनुभयो। कोरोना विरुद्धको खोप 5 वर्षकै उमेरमा भोलिदेखि 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको खोप
फाइजर बायोनटेक लगाइने भएको छ। जिल्ला स्वास्थ्य कार्यालयले आज पत्रकार सम्मेलन गरी काठमाडौँमा खोप लगाउनका लागि तयारी पूरा भएको जनाएको हो। कार्यालयका प्रमुख वसन्त अधिकारीले भोलिदेखि असार 15 गतेसम्म काठमाडौँ जिल्लाका 1,90,000 बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने जानकारी दिनुभयो। देशभरि 39 लाख बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइनेछ। बालबालिकालाई खोप लगाउनका लागि 1,300 खोप केन्द्र तोकिएका छन्। असार 5 गते अमेरिकाको सहयोगमा कोभ्याक्स मार्फत करिब 22 लाख मात्रा खोप आएको बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, तर कसैको मृत्यु भएको तथ्याङ्क छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1575 जनाको PCR परीक्षणमा 28 जना र 850 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 31 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जना संक्रमण मुक्त भएका छन् भने अहिले देशभर 142 जना सक्रिय संक्रमित रहेका छन्। 575 PCR परीक्षणमा 28 संक्रमण पुष्टि भएका छन् भने 850 एन्टिजन परीक्षण गर्दा 3 संक्रमण पुष्टि भएका छन् र कुल जम्मा 2425 परीक्षण गर्दा 31 संक्रमण पुष्टि भएका छन्। आज 10 जना कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। काठमाडौँ उपत्यकाभित्र ललितपुरमा 5 र काठमाडौँमा 15 गरी जम्मा 20 संक्रमण पुष्टि भएका छन्। समाचार क्रम जारी छ, केही बेर विश्राम। अब बाँकी समाचार। खेतीपातीको समयमा पनि मल नपाएको भन्दै किसानहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा किसानहरूले रासायनिक मलको अभाव र पेट्रोलियम पदार्थमा भएको चर्को मूल्य वृद्धि र महँगी विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले मलमा भइरहेको कालो बजारी अन्त्य गर, किसानलाई तुरुन्त मल बिउको व्यवस्था गर लगायतका प्लाकार्डहरू प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरू मल अभावका कारण रोपाई गर्न नपाइएको भन्दै सडकमै धानको बिउ रोपेका थिए। आम संसारको परिदृश्य छापा तथा परम्परागत रेडियो र टेलिभिजनबाट अनलाइन प्रविधितर्फ मोडिँदै गएको छ। अनलाइन समाचार माध्यम बढ्दै जाँदा नीति नियमनमा चुनौती पनि थपिएको छ। त्यसक्रममा अनलाइन दर्ता अघि नै आचार संहिता तालिम लिनुपर्ने र मिल्दोजुल्दो नाम राख्न नपाइनेतर्फ कडाई गरिएको प्रेस काउन्सिलले जनाएको छ। नेपालमा मिल्दोजुल्दो अनलाइन सञ्चार माध्यमको नाम धेरै भएको भन्दै अब खोल्ने सञ्चार माध्यमले मिल्दोजुल्दो नाम राख्न नपाउने गरी प्रेस काउन्सिल नेपालले कडाई गर्न थालेको छ। जस्तै अनलाइन खबर, अनलाइन पाना, अनलाइन समाचार जस्ता अगाडि र पछाडि थोरै नाम परिवर्तन गरी सञ्चालन गर्ने र भ्रामक समाचार आउँदा अर्को मिडियाको नामको प्रचार हुने गरेको भन्दै यस्तो गर्न नदिन कडाई गरेको हो। यो सँगै प्रेस काउन्सिल नेपालले सञ्चार माध्यम खोल्नुभन्दा अगाडि सञ्चालक र सम्पादकहरूले काउन्सिलले दिँदै आएको पत्रकार आचार संहिता सम्बन्धी तालिम अनिवार्य लिनुपर्ने प्रावधान ल्याएको छ। प्रेसलाई मर्यादित तथा जिम्मेवार बनाउन प्रेस काउन्सिल नेपालको महत्त्वपूर्ण भूमिका हुने भन्दै चालु आर्थिक वर्षदेखि आचार संहिता पालनामा थप कडाई गर्दै आएको काउन्सिलले जनाएको छ। आचार संहिताको गम्भीर उल्लङ्घन गर्ने पत्रकारहरूलाई हामीले कक्षामा राख्ने व्यवस्था गरेका छौँ यही वर्षदेखि। जस्तो काउन्सिलले पटक पटक सचेत गराउने, ध्यानाकर्षण गराउने, विभिन्न चाहिँ पत्र पठाउने, तर त्यसको व्यवस्था गर्ने, अटेर गर्ने, आचार संहिताको बारेमा पढ्न नखोज्ने, यस्ता खालका सञ्चार माध्यमहरू हामीले एक किसिमले भनौँ न आचार संहिता उल्लङ्घनकर्ताको रूपमा हामीले यो कक्षामा राखेर भनौँ न विज्ञहरू बोलाएर कक्षा लिन लागेका छौँ। प्रेस काउन्सिलमा दर्ता भएका उजुरी पनि गत आर्थिक वर्षभन्दा यस वर्ष कम छन्। गत आर्थिक वर्षको 11 महिनामा 190 उजुरी परेकोमा चालु आर्थिक वर्षको 11 महिनामा 175 मात्र उजुरी परेका छन्। चालु आर्थिक वर्षमा परेको उजुरी मध्ये पनि 75% अनलाइन सञ्चार माध्यमसँग सम्बन्धित छन्। अनलाइन सञ्चार माध्यममा 131, छापा माध्यममा 25, विद्युतीय माध्यममा 10 र युट्युबमा 6 गरी 175 उजुरी परेका थिए। अबका दिनमा समाचारको सत्य, तथ्य र विश्वसनीयता कायम गर्न सञ्चार माध्यमहरूमा गई पत्रकारले गर्न नहुने 14वटा बुँदा समेटिएको आचार संहिताको पोस्टर टाँस्दै आएको र यसको दायरा फराकिलो बनाउने गरी काम भएको काउन्सिलले जनाएको छ।
जो चाहिँ दर्ता सूचीकरण हुनुपर्ने हो ती चाहिँ दर्ता सूचीकरण नभएकाहरू र तिनले आचार संहिता प्रतिकूलका सामग्रीहरू सम्प्रेषण गरे भने तिनलाई हामीले दूरसञ्चार प्राधिकरण मार्फत लेखेर पठाउँछौँ र त्यहाँ चाहिँ त्यसलाई नेपालभित्र सम्प्रेषण नहुने गरी कारबाही हुन्छ। जथाभावी विषयवस्तु दिई पाठकमा भ्रम पैदा गरेको, काउन्सिलको निर्देशन अवज्ञा गर्दै आचार संहिता उल्लङ्घन गर्ने अनलाइनहरूलाई काउन्सिलले कालो सूचीमा पनि राख्दै आएको छ। गत सोमबार मात्र पनि नेपालआज.com को उच्च अदालतमा परेको उजुरीमा काउन्सिलको पक्षमा आदेश जारी भई सोही अनलाइनलाई कालो सूचीमा राखिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। माध्यमिक शिक्षा परिषद SEE को नतिजा असार महिनाको अन्तिम सातामा ल्याउने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। वैशाख महिनाको 9 गतेदेखि भएको परीक्षाको नतिजा अन्य वर्षको तुलनामा यस वर्ष छिटो आउन लागेको हो। वैशाख महिनामा सम्पन्न कक्षा 10 को परीक्षाको परिणाम असार महिनाको अन्तिम साता सार्वजनिक हुने भएको छ। परीक्षा सकिएको 2 महिना 10 दिनभित्र परीक्षाफल प्रकाशन गर्ने गरी काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 5,14,977 जना परीक्षार्थी भएको परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्नका लागि मुलुकभर 56 वटा परीक्षण केन्द्र निर्धारण गरिएको छ। हालसम्म 25 वटा परीक्षण केन्द्रबाट 36 वटा जिल्लाका उत्तर पुस्तिकाहरू परीक्षण गरी भक्तपुर स्थित बोर्डको कार्यालयमा ल्याइसकिएको र 22 वटा परीक्षण केन्द्रका उत्तर पुस्तिकाको प्राप्ताङ्कलाई इन्ट्री गरिसकिएको पनि बोर्डले जनाएको छ। कोभिड-19 का कारण चैत्र महिनामा हुनुपर्ने परीक्षा वैशाखमा भएको र कक्षा 11 को शैक्षिक तालिकालाई कायम राख्नका लागि पनि परीक्षाफल छिटो प्रकाशन गर्ने गरी काम भइरहेको परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ। शैक्षिक सत्र पनि सुरु भइसक्ने भनेर 11-12 को पनि भराकोलाई हेरेर हामीले यसो गरेको। किन हाम्रो 1 महिना त शैक्षिक सत्र पनि ढिला सुरु भयो यसपालि। त्यसलाई हामी मेकअप गर्नलाई पनि कोसिस गरिरहेछौँ। यस पटक जापानबाट 19 जना नेपाली विद्यार्थीले र नेपालबाटै 5 जना विदेशी विद्यार्थी परीक्षार्थीका रूपमा सहभागी छन्। अनुप घिमिरेका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। पोखरा महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत गरेको छ। महानगर प्रमुख धनराज आचार्यले दिगो विकासको लक्ष्य, आवधिक योजना, महानगरपालिकाको दीर्घकालीन सोच, प्रथम पञ्चवर्षीय योजना तथा विगत आर्थिक वर्षमा आरम्भ गरिएका विकासका कार्यलाई निरन्तरता दिने गरी नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। व्यवस्थित विकास कार्यमा अघि बढ्ने र सडक, पुल, पूर्वाधार, भवन, खानेपानी लगायत वडा समितिले सिफारिस गरेका योजनालाई प्राथमिकता दिएर बजेट गर्ने गरी नीति ल्याइएको उहाँले जानकारी दिनुभयो। कार्यान्वयन गराउने तर्फ सफल होस्, तपाईहरु सफल हुनुहोस्, मेरो शुभकामना छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रमुख अतिथिका रूपमा नीति तथा कार्यक्रम प्रस्तुति सभालाई सम्बोधन गर्नुभएको थियो। रासायनिक मल कारखाना स्थापनाको सम्भाव्यता अध्ययन गर्न बागमती प्रदेश सरकारले काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको छ। प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मल कारखाना स्थापनाको सम्भाव्यता अध्ययन गर्न काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको हो। प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाई र विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले सम्झौतामा हस्ताक्षर गर्नुभयो। मन्त्री हुमागाईले सरकारले काठमाडौँ विश्वविद्यालयसँग भएको सिप, ज्ञान र प्रविधिको प्रयोग गर्दै मल अभावको अन्त्य गर्ने बाटो खोजेको बताउनुभयो। 6 महिनाभित्र विश्वविद्यालयले मल कारखाना स्थापना सम्भाव्यताको विस्तृत अध्ययन गरेपछि अर्को वर्षमा कारखाना स्थापनाको काम हुने मन्त्री हुमागाईले बताउनुभयो। उपकुलपति थापाले जलविद्युतको प्रयोग गरी रासायनिक मल उत्पादन गर्ने सन्दर्भमा अध्ययन गरिने बताउनुभयो। मल कारखाना बागमती प्रदेश सरकार र काठमाडौँ विश्वविद्यालय बीच सम्झौता भएको छ सम्भाव्यता अध्ययनका लागि। पर्साको वीरगञ्जमा रहेको नापी कार्यालयबाट 1,25,000 रुपैयाँ रकम सहित एक रहस्यमयी व्यक्ति कर्मचारीको भेषमा पक्राउ परेका छन्। निजामती कर्मचारीको पोसाक लगाएर नापी कार्यालयको कर्मचारी बताउँदै सेवाग्राहीसँग अवैध रूपमा रकम लिँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 मुरली बस्ने उमा पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। वडा प्रहरी कार्यालय वीरताका प्रहरी निरीक्षक विशाल मल्ल नेतृत्वको प्रहरी टोलीले सेवाग्राहीसँग 1,25,000 रुपैयाँ नगद लिँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको हो।
नयाँ नापीको पूर्जा उपलब्ध गराइदिने भन्दै सेवाग्राहीसँग घुस मागेको र सोही आधारमा परेको उजुरीपछि सेवाग्राहीसँग रकम लिँदै गर्दा उनलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। उनी नापी कार्यालयको दोस्रो तल्लामा टेबल कुर्सी राखेर सरकारी पोसाकमा कर्मचारी जस्तै गरी बस्ने गरेको पनि खुलेको छ। गैर कर्मचारी निजामती पोसाकमा कुर्सी नै राखेर कार्यालयभित्र कसरी बस्यो भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारमा प्रमुख समाचार एकपटक फेरि हेरौँ। घुस लेनदेनको मोलमोलाई विषयमा काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालामाथि छानबिन गर्न समिति गठन। न्याय परिषद बैठकले दियो 45 दिनको अवधि। नागरिकता विधेयक अगाडि बढाउने विषयमा सत्ता गठबन्धनमा सहमति। नागरिकता विधेयक सदनमा लैजाने निर्णय। काठमाडौँमा थप 4 जनामा हैजा पुष्टि। प्रकोप फैलिने जोखिम। फोहोरका कारण पानी प्रदूषित भई हैजा फैलिरहेको प्रारम्भिक अनुमान। 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई भोलिदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिने। देशभरि 39 लाख बालबालिकालाई खोप लगाइने। आयात घटाउने सरकारी नीति रहे पनि यसको ग्राफ अझै घटेन। विदेशी विनिमय सञ्चितमा परेको दबाव कायमै। अफगानिस्तानमा भूकम्पबाट मृत्यु हुनेको संख्या 1000 नाघ्यो। 1500 भन्दा बढी घाइते। उद्धार र राहतको कार्य जारी। र मलेसियामा जारी एसीसी महिला T20 क्रिकेट च्याम्पियनसिपको सेमिफाइनल समीकरण पुरा। नेपालले फाइनल प्रवेशका लागि UAE-सँग प्रतिस्पर्धा गर्ने। विभिन्न संवैधानिक निकायमा 52 जनाको नियुक्तिको संवैधानिकताका विषयमा परेको मुद्दा लम्बिएको छ। संवैधानिक इजलासमा आज भएको सुनवाईमा न्याय परिषदका सदस्य रामप्रसाद भण्डारीबाट पनि जवाब मगाउने आदेश भएको छ। साथै 52 जनाको नियुक्ति सम्बन्धी निर्णय राष्ट्रपतिको कार्यालयबाट मगाउने आदेश पनि इजलासले दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत नायब सुब्बा गणपति झाले विभिन्न कार्यालयहरूमा कार्यरत रहँदा गैर कानूनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। झाले आर्जन गरेको मध्ये 2,44,71,000 रुपैयाँ अवैध देखिएकाले सो रकम जफत गर्न पनि माग गरिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले झालाई कानून बमोजिम कैद तथा जरिवाना समेतको माग गरी अदालतमा मुद्दा दायर गरिएको जानकारी दिएको छ। म्याद सकिएको औषधिमा नयाँ मूल्य र मिति राखेर बिक्री वितरण गरेको आरोपमा बुटवलमा 3 जना पक्राउ परेका छन्। नागार्जुन गाउँपालिका 2 बैतडीका 28 वर्षीय प्रकाश भण्डारी, सोही गाउँपालिका 3 का 23 वर्षीय महेश भण्डारी र दशरथ चन्द नगरपालिका 11 बैतडीका 26 वर्षीय हरिश भण्डारीलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख ठग बहादुर केसीले जानकारी दिनुभएको छ। प्रहरीले उनीहरूको साथबाट 200 कार्टुन विभिन्न प्रकारका औषधि तथा पोषणयुक्त सामग्रीहरू र औषधिमा मिति र मूल्य राख्ने एक थान प्रिन्टिङ मेसिन बरामद गरेको छ। पक्राउ परेका उनीहरू उप सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा र नैतिकता विरुद्धको कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अघिल्लो वर्ष रामेछाप जिल्लामा देखिएको फौजी किराको प्रकोप यस वर्ष पनि मकै बालीमा देखिएको छ। जिल्लाको मन्थली र रामेछाप नगरपालिका, खाडादेवी गाउँपालिका लगायत गाउँका फाँटमा लगाइएको मकै बाली अहिले किराले सखाप पारेको छ। खेतमा लगाइएको बालीको बिरुवा नै सखाप हुने गरी किराले पात तथा डाँठहरू खाइदिएपछि अहिले किसानहरूको जमिन उजाड बनेको छ। बाली लगाइएको ठाउँ नजिकैको जंगलका रुखहरूमा दिउँसो लुकेर बस्ने यस प्रकारको किराहरू राति भएपछि सक्रिय भई बाली लगाएको ठाउँमा प्रवेश गरेर मकैको पात तथा डाँठहरू खाने गरेको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। आफूहरूलाई किराले सताएको कुरा कृषि ज्ञान केन्द्रमा सुनाउन जाँदा पनि सहयोग नपाएको किसानहरूको गुनासो छ। फौजी किराले बाली सखाप पार्दा समेत आफ्नो गाउँमा कुनै कृषि प्राविधिक नआइपुगेको किसानहरूले गुनासो गरेका छन्। पर्सामा नागरिकता बनाउन जाँदा कर्मचारीहरूले घुस माग्ने गरेको सेवाग्राहीले गुनासो गरेका छन्। घुस खानका लागि कर्मचारीले नागरिकताको प्रतिलिपि दिन आलटाल गर्दै 15 दिनसम्म लगाउने गरेको सेवाग्राहीको दुखेसो छ। यो रिपोर्ट।
सबै कागजपत्र दुरुस्त भए पनि नयाँ नागरिकता पाउन 3 दिनसम्म कार्यालय धाउनु परेको छ भने प्रतिलिपिका लागि 15 दिनभन्दा बढी कार्यालय धाउनु परेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। कार्यालयमा कार्यरत कर्मचारीले रकम दिनेको काम चाँडै गर्ने र नदिनेलाई हप्तौसम्म कार्यालय धाउनु पर्ने अवस्था रहेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। नागरिकताको प्रतिलिपि लिन 200 देखि 500 रुपैयाँसम्म कर्मचारी लिने गरेको सेवाग्राहीहरूले आरोप लगाएका छन्। यसै विषयमा जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलसँग बुझ्दा उहाँले नयाँ नागरिकता वितरण 2 दिनभित्र भएको छ भने ढड्डा मिलानमा समस्या देखिएकाले प्रतिलिपि वितरणमा केही समस्या भएको जानकारी दिनुभयो। यो कमजोरीको कसैले फाइदा उठाउने हिसाबले कुनै कर्मचारीले त्यसरी त्यस खालको काम गरिरहनु पैसा दिनुभन्दा हामी कहाँ आएर यसरी पैसा माग्यो, हाम्रो सेवा लिन आउँदाखेरि पैसा मागे ढिला छुट्टी गरियो, यसरी हामीलाई काम गरिएन भनेर हामी कहाँ आउँदा भने हामी चाहिँ प्रयुक्ति कारबाही गर्छौँ। जिल्ला प्रशासन कार्यालय पर्साबाट प्रतिदिन 180 भन्दा बढी नागरिकता वितरण हुने गरेको छ भने 150 भन्दा बढी राष्ट्रिय परिचय पत्र र 60 भन्दा बढी राजधानीका लागि निवेदन दर्ता हुने गरेको छ। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा। अब अन्तर्राष्ट्रिय चर्चा, जसमा भूकम्प छ। 6.1 म्याग्निट्युडकै भूकम्पले पनि अफगानिस्तानमा ठूलो क्षति पुर्याएको छ र मृतक संख्या निरन्तर बढेको समाचार आउने क्रम जारी छ। अफगानिस्तानको प्राक्टिका प्रान्तमा आज बिहानको भूकम्पमा परि कम्तीमा 1000 भन्दा बढीको मृत्यु हुनका साथै 1500 भन्दा बढी घाइते भएको खबर प्राप्त भएको छ। सबैभन्दा बढी प्रभावित पूर्वी प्रान्त प्राक्टिकाको बर्माल, जिरुक, नाका र गायन जिल्लामा धेरैजनाको मृत्यु भएको बताइएको छ। भूकम्प प्रभावित क्षेत्रमा हेलिकप्टर तथा उद्धार टोली पुगेका छन्। छिमेकी प्रान्त खोस्टमा कम्तीमा 25 जनाको ज्यान गएको छ भने 95 जना घाइते भएका छन्। भूकम्प 6.1 म्याग्निट्युड क्षमताको थियो। भूकम्पको केन्द्रबिन्दु खोस्टबाट 44 किलोमिटर दक्षिण पश्चिममा रहेको अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थाले जनाएको छ। भूकम्पका कारण सो क्षेत्रमा दर्जनौं घरमा क्षति पुगेको, पट्टिका प्रान्तमा पहिरो पनि गएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। विदेशी विनिमय संचितमा दबाव परेको भन्दै सरकारले 47 वस्तु आयातका लागि निरुत्साहनको नीति लिए पनि आयातको ग्राफ भने उकालो लागिरहेको छ। सरकारले कतिपय वस्तुमा आत्मनिर्भर भएको भने पनि तिनै वस्तु नै अर्बौंको आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। यो समाचार अबको आर्थिक समाचारमा। सरकारले 2072 चैत्र 25 गतेदेखि कैलालीबाट सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम 77 वटै जिल्लामा लागू भइसकेको छ। आर्थिक रूपमा विपन्न र गरीब समुदायका बिरामीको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच पुर्याउने उद्देश्यले सरकारले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याएको हो। तर समयमा नै स्वास्थ्य बीमा बोर्डले रकम निकासा नगर्दा यो बीमा कार्यक्रम बन्द हुने अवस्थामा पुगेको हो। रकम अभावका कारण औषधि खरिदमा समस्या तथा अस्पताल थप आर्थिक भार थाम्न नसक्ने स्थिति पुगेपछि अस्पतालहरूले धमाधम बीमा कार्यक्रम बन्द गर्न लागेका हुन्। त्रिवी शिक्षण अस्पतालले बीमा सेवा अब दिन नसक्ने बताउँदै बीमा सेवा दिए बाबत 2077 मङ्सिरदेखि 8 करोड रुपैयाँ भन्दा बढी भुक्तानी नपाएकोमा अस्पताल प्रशासनले असार 15 गतेदेखि कार्यक्रम स्थगित गर्ने सूचना नै जारी गरेको अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले जानकारी दिनुभयो। सुरुमा पनि केही अंश बाँकी छ, बीचमा दिया छ, फेरि पछिको धेरै बाँकी छ र लगभग हामीले अहिले टोटल गर्दाखेरि चाहिँ अहिले क्लेम हुँदैछ, अझ क्लेममा थुप्रै छ। त्यो सबै गर्दाखेरि लगभग चाहिँ 8 करोड चाहिँ हामीले लिन बाँकी छ बीमा बोर्डले जब हामीलाई बोलाउँछ छलफलमा र यो कुराहरू सम्बोधन हुन्छ भनेदेखि चाहिँ फेरि कन्टिन्यू हुन्छ, होइन भने हामी सञ्चालन गर्न सक्दैनौँ। यी कुराहरूको सबै सम्बोधन भयो भनेदेखि चाहिँ हामी सरकारको कार्यक्रम हो, हामी हाम्रो दायित्वभित्र पर्छ, हामी चाहिँ सुचारू गर्छौँ। त्रिवी शिक्षण अस्पताल मात्र होइन, धुलीखेल अस्पताल, राप्ती आँखा अस्पताल नेपालगञ्ज, रण अम्बिका आँखा अस्पताल भैरवा र युनिभर्सल मेडिकल कलेजले पनि स्वास्थ्य बीमा भुक्तानी छिटो हुन नसके सेवा बन्द गर्न बाध्य हुने मौखिक जानकारी दिएको स्वास्थ्य बीमा बोर्डले जनाएको छ।
यो घटना पहिलो होइन। यसअघि पनि विभिन्न अस्पतालहरूमा बिमा कार्यक्रम स्थगन भएको थियो। बोर्डका अनुसार चालु आर्थिक वर्षको हालसम्म 449 स्वास्थ्य संस्थाले बिमा कार्यक्रम सञ्चालन गरेका छन्। त्यसमा 56 लाख बिमितले सेवा लिइरहेका छन्। बोर्डका प्रवक्ता शम्भु प्रसाद ग्याउलीका अनुसार कर्मचारी अपुग भएका कारण रकम भुक्तानीमा ढिलाइ हुने गरेको दाबी गर्नुभएको छ। अहिलेसम्म भुक्तानी हुनुपर्ने रकम पनि समयमा भुक्तानी गरिदिने भन्ने कुरा त्यो हामी छलफलमै छौँ। अर्थ मन्त्रालयमा बजेट माग गरिरहेछौँ र हामीले यहाँ हिसाब गरिरहेछौँ। यो असार महिनामा कहाँ कति दिन सकिन्छ बजेटको आधारमा भनेर चाहिँ दाबी परीक्षण गरेर अनि त्यसको हिसाबहरू चाहिँ गरिरहेछौँ। यता कार्यक्रम स्थगन हुने अवस्थामा विपन्न वर्गलाई बढी असर पर्ने देखिन्छ। बिमा कार्यक्रमबाट लाभ लिइरहेका उनीहरू यो कार्यक्रम नरोक्न अनुरोध गर्छन्। यहाँ सबै कुरा मिलाएर त्यहाँ बिमा बन्द नहुनुपर्ने हो। 24 आवर मान्छेहरूलाई सेवा दिनुपर्ने हो बिमावालाले पनि, अनि सरकारले पनि यो सेवा नबन्द गर्नु। त्यो बन्द नहुन पर्यो। त्यो के अरे बिमाको सरकारले त्यति सेवा गर्नु पर्यो नि त। राम्रो सबैलाई है, माथि गएपछि त आफूले मात्रै हो नि त, के गर्ने त। सबैलाई जनतालाई सेवा गर्ने भनेर त भयो नि सरकार होइन। बोर्डका अनुसार प्रति परिवार 5 जनासम्म 3500 रकम तिरेको आधारमा वार्षिक 1 लाखसम्मको स्वास्थ्य सुविधा उपलब्ध छ। आगामी आर्थिक वर्ष 2079-80मा सरकारले स्वास्थ्य बिमाका लागि 7 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रमबाट आर्थिक विपन्न तथा गरिब परिवारका सदस्यहरू बढी लाभान्वित भएका छन्। स्वास्थ्य बिमा कार्यक्रम स्थगन गर्ने अस्पतालको निर्णयले उनीहरू स्वास्थ्य सेवाबाटै वञ्चित नहोलान् भन्न सकिन्न। यसतर्फ सरकारले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा विनय दिसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। दर्शकवृन्द, यो थियो स्वास्थ्य बिमा बोर्डको अक्षमताको एउटा प्रसङ्ग, जसले धमाधम जनता जो बिमित छन्, स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुँदै गएका छन् र अब सरकारले स्वास्थ्य बिमा बोर्डमा तत्कालै हस्तक्षेप गर्नुपर्ने अवस्था देखिएको छ भन्ने सन्देशसहितको एउटा कथा। र अब हामी फेरि विदेशी विनिमयको चर्चा गर्दैछौँ। विदेशी विनिमय सञ्चित गर्न, विदेशी मुद्रा सञ्चित गर्नका लागि आयात गर्ने वस्तुहरूमा कडाई गरिएको थियो, तर अवस्था हेर्दा त्यस्तो देखिएन। न विदेशी मुद्राको सञ्चिति जोगाउन सकिएको छ, न आयात घटेको छ। नेपालीको बानी न हो विदेशी वस्तु प्रयोग गर्ने यो प्रवृत्तिले गर्दा विदेशी मुद्रा सञ्चय निरन्तर घट्दो छ र सचेत हुनुपर्नेछ। कतै हामी श्रीलङ्काको बाटोमा त जाँदैनौँ। हेरौँ यो अर्को कथा। सरकारले झण्डै 4 दर्जन वस्तु आयातलाई निरुत्साहित गरे पनि व्यापार घाटा कम हुन सकेको छैन। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठ महिनामा मात्र 1 खर्ब 58 अर्ब रुपैयाँको मालवस्तु आयात भएको छ, जबकि वैशाखमा 1 खर्ब 37 अर्ब 79 करोड रुपैयाँ भन्दा बढीको आयात भएको थियो। वैशाखको तुलनामा जेठको आयात बढी हो। व्यापार घाटा बढेर विदेशी विनिमय सञ्चितिमा चाप पर्न थालेपछि नेपाल राष्ट्र बैंकले सुगन्धित सामग्री, श्रृङ्गारका सामान, निजी सवारी साधन, ड्राई फुड, लेज, कुरकुरे लगायत 47 वस्तु आयातमा कडाई गरेको थियो। 47 मध्ये 6 मा 50% र बाँकी 41 वस्तुको आयातका लागि 100% मार्जिनमा प्रतिपत्र खोल्नुपर्ने व्यवस्था गरेको थियो। तर नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले भने वस्तु आयातमा गरिएको कडाईले विदेशी मुद्रा घट्न रोकिएको बताउनु भएको छ। उहाँका अनुसार अहिले विदेशी विनिमय सञ्चिति स्थिर छ। सरकारले आत्मनिर्भर हुँदै गएको भनिएको अण्डा, मासु तथा दूधको आयात नै अर्बौं रुपैयाँ भन्दा बढीको हुने गरेको छ। जेठसम्म मासु तथा मासुजन्य पदार्थ मात्र 1 अर्ब 5 करोड 9 लाख रुपैयाँ भन्दा बढीको आयात भएको तथ्याङ्क भन्सार विभागसँग छ। भन्सार विभागको यो आर्थिक वर्षको जुन तथ्याङ्क अनुसार ज्येष्ठ मसान्तसम्मको तपाईले तथ्याङ्क हेर्नुभयो भने अण्डा चाहिँ 1 करोड 93 लाखको आयात भएको देखिन्छ। मासु 1 अर्ब 35 करोड, त्यसै गरिकन हाम्रो दूध र दुधजन्य पदार्थहरू चाहिँ 1 अर्ब 63 करोड आयात भएको तथ्याङ्कले देखाउँछ। अहिले मुलुकमा 15 खर्ब 77 अर्ब रुपैयाँ भन्दा बढीको वैदेशिक व्यापार घाटा छ। चालु आर्थिक वर्षको 11 महिनासम्म 17 खर्ब 6 अर्ब रुपैयाँ भन्दा बढीको आयात भइसकेको छ। चालु आर्थिक वर्ष सकिन अझै 1 महिना बाँकी रहेकाले यसको ग्राफ अझै उकालो लाग्ने देखिएको छ। क्यामेरामा अनुप घिमिरेका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार।
मलेसियामा आयोजित एसिसी महिला T20 च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा भएको छ। हङकङले आज समूह चरणको अन्तिम खेलमा कुवेतलाई 30 रनले हराएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। 91 रनको लक्ष्य पछ्याएको कुवेतले 17.4 ओभरमा सबै विकेट गुमाएर 60 रन मात्र बनाउन सक्यो। त्यसअघि हङकङले 20 ओभरमा 8 विकेट गुमाएर 90 रन बनाएको थियो। त्यस्तै समूह बीमै आज भुटानले बहराइनलाई 63 रनले पराजित गरेको छ। यससँगै अब नेपालले फाइनल प्रवेशका लागि युनाइटेड अरब इमिरेट्स UAE-सँग प्रतिस्पर्धा गर्ने भएको छ। UAE समूह A को विजेता हो। नेपाल समूह B-बाट उपविजेता बन्दै सेमिफाइनलमा स्थान बनाएको छ। समूह B-बाट हङकङ विजेता बनेर अन्तिम 4मा स्थान बनाउँदा मलेसिया उपविजेता हुनै सेमिफाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलका खेल शनिबार हुनेछन्। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज साँझ ललितपुरको साधु बाटो स्थित एन्फा कम्प्लेक्समा संघका नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेमवाङ लगायत अन्य 18 पदाधिकारी तथा कार्यसमिति सदस्यले पदको शपथ लिनुभएको हो। एन्फाको निर्वाचन समितिले नेमवाङ सहित पदाधिकारीलाई शपथ खुवाएको थियो। सोमबार भएको निर्वाचनमा नेमवाङको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचित भएको छ। नेमवाङ सहित वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का, उपाध्यक्षहरूमा दावा लामा, दीपक खतिवडा, विराट जङशाही र दुर्गा बहादुर केसी कुमार निर्वाचित भएका छन्। शपथपछि नवनिर्वाचित अध्यक्ष नेमाङले संस्था र फुटबललाई बलियो बनाउन आफ्नो ध्यान केन्द्रित हुने बताउनुभयो। शपथ ग्रहणको कार्यक्रम सकिएपछि नवनियुक्त अध्यक्ष नेमवाङले पदभार ग्रहण गर्नुभएको छ। यसैबीच कार्य समितिको पहिलो बैठकले महासचिवमा किरण राईलाई मनोनित गरेको छ। नेपाली फुटबलको समर्थकहरूप्रति सदैव हामी इमानदार रहेर काम गर्नेछौँ। विश्व खेलकुद जगतमा तेस्रो लिङ्गीलाई पछिल्लो समय विभिन्न खेलमा प्रतिबन्ध लगाउन थालिएको छ। हिजो मात्र विश्व पौडी महासंघले तेस्रो लिङ्गीलाई विश्व च्याम्पियनसिपमा प्रतिबन्ध लगाएसँगै आज विश्व फुटबल महासंघ फिफाले पनि तेस्रो लिङ्गी खेलाडीहरूमाथि प्रतिबन्ध लगाएको हो। साथै फिफाले तेस्रो लिङ्गी खेलाडी सम्बन्धित नीति नियमहरूको समीक्षा गर्ने भएको छ। गत आइतबार विश्व पौडीको नियमन निकाय फिनाले तेस्रो लिङ्गी महिलाहरूलाई महिला जलीय कार्यक्रमहरूमा प्रतिस्पर्धा गर्नबाट प्रभावकारी रूपमा प्रतिबन्ध लगाएको थियो। To compete. अब मौसम प्रदेश 1 मधेस, बागमती, गण्डकी तथा अन्य प्रदेशका पहाडी भूभागहरूमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने तथा केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। घुस लेनदेनको मोलमोलाई विषयमा काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालामाथि छानबिन गर्न समिति गठन। न्याय परिषद बैठकले दियो 45 दिनको समय। नागरिकता विधेयक अगाडि बढाउने विषयमा सत्ता गठबन्धनमा सहमति। नागरिकता विधेयक सदनमा लैजाने निर्णय। काठमाडौँमा थप 4 जनामा हैजा पुष्टि। प्रकोप फैलने जोखिम। फोहोरका कारण खानेपानी दूषित भई हैजा फैलिरहेको प्रारम्भिक अनुमान। भोलिदेखि 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइँदै देशभरि 39 लाख बालबालिकालाई खोप लगाइने। आयात घटाउने सरकारी नीति रहे पनि
ग्राफ भने अझै उकालोतर्फ, विदेशी विनिमय संचितीमा परेको दबाव कायमै। अफगानिस्तानमा भूकम्पबाट मृत्यु हुनेहरूको संख्या 1000 नाग्यो। 1500 भन्दा बढी घाइते। उद्धार तथा राहतको कार्य जारी। र मलेसियामा जारी एसीसी महिला T20 क्रिकेट च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा। नेपालले फाइनल प्रवेशका लागि युएईसँग प्रतिस्पर्धा गर्ने। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।